नमस्कार, रेडियो कार्यक्रम हाम्रो मनमा यहाँलाई हार्दिक स्वागत छ। सहकर्मी सरु चापागाईसँगै म श्रीधर उपाध्याय। हाम्रो मन कार्यक्रम तपाईँ सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक साताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनछ। त्यसै गरी कार्यक्रमको पुनः प्रसारण हरेक साताको आइतबार साँझ 5 बजेको विजय मुख्य खबरपछि सुन्न सक्नुहुनेछ। र हाम्रो वेबसाइट www.bjfm.org.np र विजय एफएमको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। अबको आधा घन्टा हामी तपाईँसँगै रहनेछौँ। कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। हाम्रै वरपर रहेका वन र यिनका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सामुदायिक वन उपभोक्ता समूहहरूको संस्थागत सुदृढीकरणमा टेवा पुर्याउँदै वनमा रहेका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा केन्द्रित रहनेछ। वन संरक्षणमा सरकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा कुरा गर्ने गर्छौँ। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग पनि कुराकानी गर्ने गर्छौँ। कार्यक्रम हाम्रो वनको आजको कार्यक्रममा सहकार्य गरेको छ नन्दन सामुदायिक वन उपभोक्ता समूह गैँडाकोटले। कार्यक्रममा आज हामी नन्दन सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा र नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष घनश्याम कणेलसँग गरिएको कुराकानी। कार्यक्रमको सुरुवातमा भने लागौँ नन्दन सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा सुन्नतर्फ। नन्दन सामुदायिक वन उपभोक्ता समूह 2051 सालमा संरक्षण प्रारम्भ भएको सामुदायिक वन हो। यस वनको विधान संशोधन तथा कार्ययोजना नवीकरण 2070 चैत्र 19 गते भएको थियो। नन्दन सामुदायिक वन उपभोक्ता समूहको क्षेत्रफल 444.8 हेक्टरसम्म फैलिएको छ। पूर्वमा जयश्री सामुदायिक वनको पश्चिमी सिमाना पाङ्रे खोला हुँदै जयश्री कबुलियती वनको दक्षिणी सिमानासम्म फैलिएको छ। यस्तै पश्चिम नारायणी सामुदायिक वनको पूर्वी सिमाना किचकन्ने खोला हुँदै 3 खोलीसम्म फैलिएको छ। उत्तरमा जयश्री कबुलियती वनको दक्षिणी सिमाना लायन डाँडा हुँदै जलदेवी सामुदायिक वनको दक्षिणी सीमासम्म फैलिएको छ। यस्तै दक्षिणमा गैँडाकोट नगरपालिकाको वडा नम्बर 8 र 9 को आबादी क्षेत्र पाङ्रे खोला हुँदै किचकन्ने खोलाको दक्षिणी छेउसम्म फैलिएको छ। नन्दन सामुदायिक वन उपभोक्ता समूहमा साल, अस्ना, कर्मा, जामुन, साधन, चिलौने लगायत मुख्य प्रजातिहरू पाइन्छन्। वनमा पाइने वन्यजन्तुहरूमा बाघ, बदेल, मृग, बाँदर लगायत छन् भने चराचुरुङ्गीहरूमा मयूर, वनकुखुरा, सुगा, मैना लगायत छन्। यस सामुदायिक वनको कार्यक्षेत्र गैँडाकोट नगरपालिकाको वार्ड नम्बर 6, 8 र 9 रहेको छ। 2073 सालको घरदुरी सर्वेक्षण तथ्याङ्क अनुसार नन्दन सामुदायिक वन उपभोक्ता समूहको घरदुरी संख्या 1059 रहेको छ। यस सामुदायिक वनको उद्देश्य स्थानीय उपभोक्ता सदस्यहरूबाटै सामुदायिक वनको संरक्षण सम्वर्धन गरी वनको हैसियतमा सुधार ल्याउने रहेको छ। यस्तै दिगो वन व्यवस्थापनको माध्यमबाट वन पैदावार सदुपयोग गर्ने, सामुदायिक वन तथा वातावरणको संरक्षणबारे व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्ने, समूहको कोषमा विभिन्न माध्यमबाट जम्मा हुने रकमलाई समूहको कार्यक्षेत्र अन्तर्गतका दलित, उत्पीडित, उपेक्षित जनजाति र गरिब उपभोक्ता सदस्यहरूको जीवन स्तर उकास्न जीविकोपार्जनका विभिन्न कार्यक्रमहरू सञ्चालन गरी रोजगारी अभिवृद्धि गराउने तथा सामाजिक विकासका कार्यहरूमा सहयोग गर्ने रहेको छ। पहिचान हुन नसकेका तथा लोप हुन लागेका अमूल्य जडीबुटी एवं वनस्पतिहरूको पहिचान गरी त्यसको संरक्षण र विस्तार गर्ने, वन्यजन्तु एवं चराचुरुङ्गीहरूको संरक्षण गर्ने, स्थानीय उपभोक्ताबाटै वन स्रोत संरक्षण सम्वर्धन गरी वनको हैसियतमा सुधार गर्ने तथा वनबाट प्राप्त हुने वन पैदावारको न्यायोचित वितरण गरी वन पैदावारको आवश्यकता पूर्ति गर्ने, वन स्रोत परिचालनबाट प्राप्त आमदानीको माध्यमबाट समूहमा रहेका विपन्न वर्गका उपभोक्ता सदस्यहरूको जीवन स्तरमा सुधार ल्याउन जीविकोपार्जनका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने र
सामुदायिक विकासका कार्यहरूमा सहयोग गर्दै उन्नत समाजको निर्माण गर्ने उद्देश्य लिई र राष्ट्रिय वन जङ्गललाई परम्परागत तरिकाले भन्दा आधुनिक वैज्ञानिक तरिकाबाट वनको संरक्षण सम्वर्धन र उपयोग गर्दै जाने नीति अनुरूप 2049 सालदेखि नै यस क्षेत्रका वन जङ्गल संरक्षण गर्दै आइरहेको छ। नन्दन सामुदायिक वन उपभोक्ता समूहको वनको संरक्षण र सम्वर्धन र विकास कार्यक्रम अन्तर्गत सामुदायिक वन क्षेत्रभित्र हुन सक्ने वन पैदावार चोरी निकासी तथा अन्य अपराधिक क्रियाकलापहरूलाई रोकथाम नियन्त्रण गर्नका लागि वन हेरालुबाट मात्र सम्भव नहुने हुँदा कार्य समितिका पदाधिकारी एवं उपभोक्ता सदस्यहरूलाई आवश्यकता अनुसार दिवा तथा रात्रि गस्ती परिचालनलाई निरन्तरता दिँदै आएको छ। सचेत उपभोक्ता र सुराकीको आधारमा तस्करहरूलाई पक्रिएर विधान र वनको कार्ययोजनामा व्यवस्था भएका दण्ड सजाय महलमा उल्लेखित नियम अनुसारको कार्यवाही गर्न नन्दन सामुदायिक वन सफल भएको छ। यस नन्दन सामुदायिक वनले वन क्षेत्रमा रहेका पानीको मुहानहरू संरक्षण गरी जङ्गली जनावर र वन्यजन्तुलाई खानेपानीको व्यवस्थापन गर्नका लागि वनपथ निर्माण, सिमाना र आवधिक वन क्षेत्रभित्र 1 किलोमिटर तथा धवाह पोखरीको निर्माणको लागि धवाह खोलामा बाँध निर्माण कार्य गैडाकोट नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन भइरहेको छ। धवाह ताललाई आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा विकास गर्ने र उक्त क्षेत्रको जैविक विविधताको महत्वलाई नजर गर्दै उक्त क्षेत्रको विकास सम्बन्धी विस्तृत कार्ययोजना डीपीआर बनाउने कार्य सम्पन्न गरिएको छ। जलवायु परिवर्तनका असरहरूसँग अनुकूल समेत हुने गरी समूहको वन क्षेत्रको धवाह खोलामा निर्माण भइरहेको धवाह पोखरीको वरपर कुवा निर्माण गरी उक्त स्थानलाई पर्यटन क्षेत्रको रूपमा विकास गरिराखेको छ। यस्तै गरिब विपन्न असहाय उपभोक्ता सदस्यहरूको बिरामी उपचारको लागि आर्थिक सहयोग समेत यस सामुदायिक वनले उपलब्ध गराइराखेको छ। भर्खरै यहाँले सुन्नुभयो नन्दन सामुदायिक वन उपभोक्ता समूहको आफ्नै कुरा। सामुदायिक वन वन जङ्गल, जङ्गली जनावर र पंक्षीहरूको आरक्षण पनि हो। दुर्लभ जीवजन्तु यिनै वन जङ्गलमा नै बस्ने गर्छन्। यिनीहरूको सुरक्षामा समुदायका व्यक्तिहरू नै लागि परेका छन्। तपाईँ यति बेला विजय एफएम 101.6 कार्यक्रम हाम्रो वन सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौँ। गैंडाकोटमा रहेको नन्दन सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वन क्षेत्रफलमा दवाह ताल निर्माण गर्दैछ। दवाह तालले समग्र गैंडाकोटको पर्यटन विकासमा ठूलो भूमिका खेल्न सक्छ। आज हामीले नन्दन सामुदायिक वनका अध्यक्ष घनश्याम कणेलसँग कुराकानी गरेका छौँ। अब लागौँ उहाँसँग गरिएको कुराकानी सुन्नतर्फ। सरलाई स्वागत छ कार्यक्रम हाम्रो वनमा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ हिजो आज? अहिले हाम्रो वनमा यो काठ बिक्रीको समय छ। 220 केभी प्रसारण विद्युत लाइनले काटेको काठहरू, धोद्रो काठहरूलाई चिरान गरेर काठ बिक्रीको अवस्थामा छ। अहिले उपभोक्ताहरूको भिडभाड छ। काठ लिन आउने उपभोक्ताहरू चाहिँ आएर लाम लाएर पैसा बुझाउने, बिल काट्ने काम गरिराख्नु भएको छ र हामी त्यही चिरान काठ धोद्रोहरूबाट निकालेर धोत कटाएर उपभोक्तालाई काठ दिने क्रममा हामी चाहिँ त्यतै व्यस्त छौँ। अहिले नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाइरहँदा सामुदायिक वनको भूमिका चाहिँ के रहन्छ यसमा चाहिँ? अब सामुदायिक वनको भूमिका, अब हामीले एउटा धवाह ताल निर्माण गर्ने, त्यो तालमा चाहिँ पर्यटकहरूलाई भित्र्याउने र यो वर्षमै सुरुवात गर्ने भन्ने हाम्रो लक्ष्य थियो। 2075 सालमा डिपिआर तयार भइसकेको धवाह ताल निर्माणको काम चाहिँ कहाँ पुगेको छ? तालको काम अहिलेसम्म केही पर्सेन्ट, 50% काम चाहिँ धवाह तालको भएको छ। अरू 50% काम हुन बाँकी नै छ र तल्लो साइडमा वाल आरसिसी ढलान गरेर वाल तयार भयो र अहिले हामीले परीक्षणको लागि 4 महिना जति पानीको पोखरी बनाएर पोखरी राख्यौँ र 4 महिनापछि फेरि त्यो पोखरीको लेआउट गर्ने, सफाई गर्ने र दायाँ बायाँको भागमा धुलो हिलो
पानी काठ दाउरा फोहोर मैलाहरू नछिरोस् पोखरी भित्र भनेर हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्नका लागि काम बाँकी नै छ र अहिले वरिपरि एउटा पर्यटकहरूलाई घुम्न मिल्ने बाटो बनाउने 5 मिटरको बाटो त्यसको चारैतिर डिलमा बनाउने र ताल देख्दाखेरि यो बनावटी ताल होइन नेचुरल हो भन्ने खालको बनाउने हाम्रो सोच हो त्यही अनुरूप हामी लागिपरेका छौँ थोरै आकार लिएको छ तालले अहिले चाहिँ थोरै आकार लिएको छ यो ताल निर्माणका निम्ति अब धेरै बजेट व्यवस्थापन गर्नुपर्ने हुन्छ बजेट व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ बजेट व्यवस्थापन केही बजेट नगरपालिकाले दिनुभएको थियो गत साल अहिले छैन केही बजेट हामीलाई प्रदेश सरकारले पर्यटनबाट 40 लाख रुपियाँ दाम परेको थियो र 5 लाख रुपियाँ दाम वनबाट आएको थियो र हामीले त्यही बजेटलाई मध्यनजर गरेर त्यो बजेटले भ्याउने जति काम हामीले गऱ्यौँ हामीसँग बजेट सिद्धिएपछि हामीले काम रोकिएर बसेका छौँ अब अहिले 40 लाख रुपियाँ राष्ट्रपति चुरे भावर संरक्षण मन्त्रालय वन विभाग अन्तर्गत परेको थियो त्यो मध्ये 36 लाख रुपियाँको त्यो भ्याट खर्च कटाएर उहाँहरूको प्राविधिक खर्च काटेर 36 लाख रुपियाँ बराबरको टेन्डर चाहिँ केन्द्रबाटै आह्वान गरेको छ अब त्यो 36 लाखको काम गर्न रिटेनिङ वाल बनाउने भनेर चाहिँ त्यहाँ गोर्खापत्रमा सूचनामा प्रकाशित भएको छ त्यो को ठेकदार आउने हो कसले काम गर्ने हो हामी नन्दन सामुदायिक वनलाई केही थाहा छैन अब त्यो चाहिँ केन्द्रीय बजेट हो र केन्द्रले कसरी काम गराउँछ त्यसमा चाहिँ हामीसँग परामर्शमा आएका छैनन् कोही आउलान् अहिले बजेट नभएकै कारण काम चाहिँ रोकिएको छ हामीसँग अहिले बजेट आन्तरिक बजेट हाम्रो केही खर्च गर्ने 9 लाख 8-9 लाख रुपियाँ दाम हाम्रो साधारण सभाले छुट्याएको छ र अब हामीले त्यो 8-9 लाख रुपियाँ बराबरको काम हामी अब केही समयपछि थालनी गर्छौँ र हामीले त्यो माटो फिलिङ गरेर मिलाउने र पोखरीको लेआउट गर्ने काम चाहिँ हामीले गर्ने सोच हाम्रो छ अब यो क्षेत्रका सामुदायिक वनको कुरा गर्ने हो भने यति ठुलो ताल कुनै पनि सामुदायिक वनमा छैन नन्दन सामुदायिक वनमा रहेको यो धबा तालको विशेषता चाहिँ के छ विशेषता चाहिँ के छ भनेदेखि हामीलाई यो एउटा पहाडको कोखामा एउटा उखड पाखड भूमिको ठाउँमा पनि त्यो जङ्गलको बिचमा त्यत्रो चाहिँ ताल हुँदै गर्दा त्यहाँका जीव जन्तु चराचुरुङ्गी वन्य जन्तु र तल बस्ने खेती किसानहरूको लागि सिँचाइको पनि काम हुने र ओभरफ्लोको पानीले तल सिँचाइ हुने माथि चराचुरुङ्गीहरू सबै जीव जन्तु जनावरहरूलाई पनि खानेपानीको ऊ हुने र यो बजारको नजिकमा जयसरी पुलबाट करिब 1 किलोमिटरको दुरीमा रहेको उत्तरपट्टिको पाखामा जङ्गलभित्र रहेको तालले त्यहाँ जाँदाखेरि एउटा आनन्द मनमोहक चारैतिर हरियाली बिचमा पानीको ताल त्यहाँ हेर्दै मनमोहक हुने ठाउँ देखिन्छ हरियालीले सुशोभित गरेको छ र त्यो ठाउँलाई बजारमा बस्ने सहर बजारमा बस्ने मान्छेहरूलाई त्यहाँ जाँदाखेरिको आनन्द त्यहाँ गएर अब त्यो साइडमा दायाँ बायाँ फुलको बगैँचा बनाउने बस्ने ठाउँ बनाउने र त्यो ठाउँमा गएर त्यो तालको छेउमा बसेर फोटाहरू खिच्ने त्यो तालको अवलोकन गर्ने त्यहाँ चाहिँ जाँदाखेरिको आनन्द छुट्टै आउने खालको त्यस्तो चाहिँ हामीले सोचेका छौँ र त्यहाँ बाल उद्यान बनाउने
पिकनिक स्पट बनाउने र त्यहाँ आराम गर्ने गोलघरहरू एउटा दुईटा बनाउने र त्यसको सँगसँगै शिवजीको एउटा जलधारा शिवजीका टाउकाबाट पानीको छहरा खस्ने एउटा चाहिँ शिवजीको मूर्ति पनि राख्ने र त्यहाँ अहिले चट्टानेश्वर महादेव भनेर एउटा हामीले त्यहाँ उत्खनन गर्ने सन्दर्भमा ढुङ्गा भेटिएका छन् तिनलाई हामीले चट्टानेश्वर महादेव भनेर पनि हामीले त्यहाँ एउटा साइडमा स्थापित गरेका छौँ र त्यहाँका छरछिमेकका मानिसहरूले गएर सोमबार सोमबार शिवजी भनेर पूजा पनि गर्ने गरेका छन् त्यो अहिले पनि गर्नुहुन्छ अहिले पनि गरिराखेका छन् अब जल पर्यटनका लागि निकै महत्त्वपूर्ण बन्ने यो तालमा चाहिँ अब हाम्रो छेउछाउको कुरा गर्ने हो भने धेरै नदीहरू पनि छन् ठुल्ठुला नदीहरू पनि छन् अब जल पर्यटन प्रवर्धन गर्नका लागि भूमिका खेल्ला कि नखेल्ला अथवा हामीलाई केही अप्ठ्यारो हुन्छ कि ठुला ठुला नदी तालहरू हुँदै गर्दा हामीले त्यो संरक्षण विकासको कार्यमा अगाडि बढिरहँदा थोरै अप्ठ्यारो पर्छ कि पर्दैन हामीलाई केही अप्ठ्यारो पर्दैन किनभनेदेखि त्यो पहाडिया एरियामा भएको र केही पृथ्वीको सतहभन्दा माथि भएको कारणले हाम्रो त्यो तालको महत्त्व जहिलेसुकै रहिरहन्छ र हाम्रो त्यहाँ स्रोत पानी कछुवा खोलामा छ र ओल्लो खोलामा छ त्यो दुईवटा खोलाको पानी जुटायौँ भने हामीलाई चाहिँ 2 इन्चीदेखि 3 इन्चीको पानी कहिल्यै पनि चैत वैशाख जेठ असार कहिल्यै पनि अटुट पानी रहन्छ र हाम्रो ताल चाहिँ सधैँभरि एकनासले रहने अवस्था छ र त्यो ताल रहिरह्यो भने त्यत्तिकै पनि त्यो तालको आफ्नै सौन्दर्यताले पनि मानिसहरूको आगमन हुनसक्छ भन्ने हामीलाई लागेको छ अब मानवीय गतिविधि आउने जाउने क्रम चाहिँ बढिरहन्छ यसले गर्दा चाहिँ जीव जन्तुको विषयमा पनि कुरा उठ्ला यसबारेमा चाहिँ के सोच्नु भएको छ त्यसलाई खोल्सा खाल्सीमा रहेका साना तिना पानीका डोबिल्टाहरू मानिसहरूले त्यहाँ नपुग्ने माथि माथि त्यसको मुहानतिर ठाउँ ठाउँमा 5-7 वटा 8-10 वटा पानी खाने रोहटा आफै बनेको जस्तो खालको चाहिँ एउटा जङ्गलीमा आफै बनेको हो भन्ने खालका चाहिँ पानीका रोहटाहरू कहीँ 1 डडम पानी रहला कहीँ 2 डडम पानी रहला त्यस्ता खालका खाल्टाखुल्टी बनाइदिएर त्यो जीव जन्तुहरूलाई पनि सहजीकरण होस् भन्ने हाम्रो सोच छ र त्यो स्टेप बाई स्टेप पानीको सतहलाई ब्रेक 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 गर्दै गर्दै सफा पानी पोखरीमा आओस् फोहोर मैला माथि नै अड्कियोस् भन्ने त्यस्तो खालको हाम्रो चाहिँ एउटा प्राविधिक सुझाव छ त्यो प्राविधिक सुझावलाई हेरेर हामीले ठाउँ ठाउँमा जाली लगाउने अनि त्यसमा चाहिँ अम्रिसोहरू रोप्ने र भूक्षयाउन नदिने अनि त्यो फोहोर मैलाहरूलाई माथि नै रोक्ने र सफा पानी तल पोखरीमा आउने त्यस्तो खालको बनाउने हाम्रो सोच छ अब त्यहाँ रहेका स्थानीय उपभोक्ताहरूलाई पनि संरक्षण र सम्वर्धनका लागि जागरुक बनाउनु पर्ने हुन्छ होला त्यसका लागि चाहिँ सामुदायिक वनले चाहिँ कस्ता कस्ता कार्यक्रम बनाएको छ अब हामीले त्यो समूहका त्यस क्षेत्रका मानिसहरू जो बस्ती बसिराख्नु भएको छ उहाँहरूलाई हामीले अहिलेसम्म कुनै ट्रेनिङ तालिम केही गरेका छैनौँ र यो धवा ताल बनाउने हो तपाईँहरूले चाहिँ यहाँ राम्रो गर्नुहोस् मात्रै भनेका छौँ हामीले अरू तालिमहरू ट्रेनिङहरू यहाँ जानु हुँदैन यहाँ यस्तो छ यहाँ यस्तो छ हामीले केही कुरा भनेका छैनौँ र त्यो तालको महत्त्वको बारेमा पनि उहाँहरूलाई हामीले केही बुझाएका छैनौँ अब त्यो कुराहरू पछि हाम्रो चाहिँ सबै काम सम्पन्न भइसकेपछि उपभोक्ताहरूलाई चाहिँ हामीले बोलाएर त्यहाँ चाहिँ तालिम दिने र यो नन्दन सामुदायिक वन भित्र रहेको धवाह तालमा हाम्रो चाहिँ पर्यटक भित्र्याएर आम्दानीको स्रोत बनाउने हाम्रो सोच हो अब त्यो हामी कति सफल भइन्छ त्यो पछि परिणामले बताउने कुरा हो अब धवा ताल घुम्न योग्य हुँदै गर्दा तपाईँ त्यहाँ आउने पर्यटकलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ यो पर्यटकीय स्थलमा घुम्नका लागि आइदिनुहोस् अवलोकन गर्नका लागि आइदिनुहोस् भनेर तपाईँको आह्वान चाहिँ कसरी गर्नुहुन्छ हामी मिडिया मार्फत हामीले सबै ठाउँमा पत्राचार गर्छौँ र मिडिया मार्फत हामीले चाहिँ सबैलाई चाहिँ आह्वान गर्छौँ र
मिडिया मार्फत आह्वान गर्छौं र हामीले प्रदेश को मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि हामीले यो कुरा पुर्याइसकेका छौँ। पर्यापर्यटनमा पर्यापर्यटन मन्त्री तथा वन वातावरण मन्त्री विकास लम्सालजीकोमा पनि हाम्रो यो कुरा पुगिसकेको छ। प्रतिपक्षी दलका नेता कृष्णचन्द्र नेपाली लगायत का नेताहरूसँग यी कुराहरू पुगिसकेका छन्। उहाँहरूले आएर हेरेर निरीक्षण गरेर दभा ताल उपयुक्त ठाउँमा रहेछ, यो तालले राम्रो गर्छ, तपाईँहरूको वनलाई चाहिँ आम्दानीको स्रोत हुन्छ, यसमा काम गर्नुहोस्, हामीले चाहिँ सहयोग गर्छौँ, हामीले तपाईँहरूलाई चाहिँ आवश्यक पर्ने रकम माग गर्नुहोस्, हामीले दिन तयार छौँ भनेर मन्त्रीज्यूले पनि हामीलाई आश्वासन दिएर जानुभएको छ। र भोलिका दिनहरूमा यो हामीले मात्रै नभइकन यो नेपाल सरकारकै मिडियाले प्रचार गर्ने ठाउँ हुन्छ जस्तो मलाई लाग्छ। अब कार्यक्रम हाम्रो वनको हामी अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। अहिले विजय सुन्नुहुने सम्पूर्ण श्रोता र नन्दन सामुदायिक वन उपभोक्ता समूहका उपभोक्तालाई चाहिँ के भन्न चाहनुहुन्छ? अब नन्दन सामुदायिक वन उपभोक्ता समितिका समितिभित्र रहेका पदाधिकारीहरूलाई एकजुट भएर हामी अगाडि बढ्छौँ, बढ्नुपर्छ र यो धवाह ताल हाम्रै कार्यकालमा सम्पन्न गर्नुपर्छ भनेर मैले मेरा कार्य समितिका साथीहरूलाई पनि मैले अनुरोध गरेको छु र उपभोक्ता सदस्यज्यूहरूलाई पनि अहिले बजेटको तपाईँहरूले कतै माग नगरिदिनु होला, हाम्रो अहिलेको बजेट धवाह तालमा खर्च हुन्छ र वन विकासमा खर्च हुन्छ। अहिले हामीले जङ्गलमा तारबार गर्ने पनि सोच छ र केही बाटो बनाउने सोच छ, अब त्यहाँ केही बिजुलीहरू लैजानु पर्ने छ। त्यसो गर्दा हाम्रो अहिले चाहिँ बजेट त्यतातिर सामुदायिक वनले खर्च गर्ने सोच बनाएको छ र अब 9 लाख रुपियाँ खर्च गर्ने साधारण सभामा बजेटको पारित भएको छ। अरू पारित गर्नलाई चाहिँ अब मिटिङले निर्णय गर्नुपर्नेछ। तपाईँको अमूल्य समय र कुराकानीका लागि धेरै धन्यवाद सरलाई। धन्यवाद मलाई आज विजय एफएम परिवारले जुन सामुदायिक वनमा को विषयमा जुन कुरा राख्ने अवसर दिनुभयो, यो विजय एफएम परिवारलाई पनि मेरो तर्फ र नन्दन सामुदायिक वनको तर्फबाट हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। भर्खरै यहाँले सुन्नुभयो नन्दन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष घनश्याम कणेलसँग गरिएको कुराकानी। यो कुराकानीबाट पनि यहाँलाई थाहा हुन्छ कि बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षणमा वन समूहका पदाधिकारी क्रियाशील रहेका छन्। तर समूहको एक्लो प्रयासले यो सम्भव छैन, वनका उपभोक्ता पनि यी कार्यमा सहभागी हुन जरुरी रहेको छ। अहिले नेपाल सरकारले भ्रमण वर्षा 2020 मनाइरहँदा यस्ता तालको निर्माणले पर्यापर्यटन विकासमा सहयोग पुग्न सक्छ। हवस् त यिनै विविध सामग्री प्रस्तुत गर्दा गर्दै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव जिज्ञासा भए हामीलाई कार्यक्रम हाम्रो वन सुने जितिन्छ विजय एफएम 101.6 पत्राचार गर्न भने नभुल्नुहोला। साथै हामीलाई 078-50-14-03 फोन गरेर पनि तपाईँ जानकारी दिन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद प्रविधिका मित्र हरि सुवेदीलाई। अर्को श्रृङ्खलासम्मका लागि सरु चापागाईसँगै म श्रेधर उपाध्याय यहाँहरू समक्षबाट छुट्टिन्छौँ। नमस्कार।